सबैभन्दा पहिले आजको खास खबर। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनको विरोधमा देशव्यापी आन्दोलनको घोषणा गरेको छ। प्रतिनिधि सभा विघटनको विषयमा आन्दोलनको निर्णय पर्खने कि तत्काल अदालतको निर्णय पर्खने कि तत्काल आन्दोलनमा उत्रने बारे पार्टीभित्र चुलिएको मतभेद छिर्दै कांग्रेसले वडा तहसम्मै विरोधका कार्यक्रम घोषणा गरेको हो। आज बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पुस 25 देखि माघ 8 सम्म निर्वाचन क्षेत्रदेखि वडा तहसम्मको विरोध प्रदर्शनको कार्यक्रम तय गरेको कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार पुस 25 गते देशभरका 330 वटा प्रदेश निर्वाचन क्षेत्रमा कांग्रेसले विरोध प्रदर्शन गर्नेछ भने माघ 3 गते 753 वटै स्थानीय तहमा र माघ 8 गते 6443 वटै वडामा प्रदर्शनको कार्यक्रम तय गरेको छ। यसबाहेक जिल्ला समिति र भातृ संगठनहरूले घोषित कार्यक्रमहरू नजुधाएर छुट्टै संघर्षका कार्यक्रम गर्न सक्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्रीको असंवैधानिक कदमका विरुद्ध चरणबद्ध आन्दोलन गर्ने भनेर घोषणा गरेका छौं। अहिलेको चरणमा चाहिँ हामीले पौषको 25 गते देशभरि 330 वटा निर्वाचन क्षेत्रमा विरोध कार्यक्रम गर्ने, माघको 3 गते 753 पालिकाहरूमा विरोधको कार्यक्रम गर्ने, त्यसपछि माघ 8 गते देशभरि सम्पूर्ण पालिका अन्तर्गतका वडाहरूमा विरोधको कार्यक्रम गर्ने भनेर हामीले घोषणा गरेका छौं। जिल्ला कार्य समितिले यो घोषित कार्यक्रमसँग नजुदाई छुट्टै कार्यक्रम गर्न सक्ने, भातृ संस्थाहरूले पनि चाहिँ सम्बन्धित जिल्लासँग समन्वय गरेर यो घोषित कार्यक्रमसँग नजुदाइकन छुट्टै कार्यक्रम गर्न सक्ने भनेर हामीले घोषणा गरेका छौं। झण्डै 2/3 बहुमत प्राप्त गरेर पनि नेकपाले त्यसको कदर गर्न नसक्दा अहिलेको परिस्थिति उत्पन्न भएको कांग्रेसको ठहर छ। नेकपा भित्रको आन्तरिक समस्याका कारण प्रतिनिधि सभा विघटन गरिएको भन्दै कांग्रेसले नेकपाका कुनै समूहसँग सारथी नबन्ने बताएको छ। केन्द्रीय सदस्य पौडेलले नेकपाकै कारण मुलुकको राजनीति संकटमा परेकाले आन्दोलनका लागि उसकै कुनै एक पक्षको सारथी कांग्रेस नबन्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक भएकाले त्यस विरुद्ध एक्लै संघर्ष गर्ने निर्णय पार्टीले लिएको बताउनुभयो। आन्दोलनमा सहकार्यका लागि नेकपाको प्रचण्ड नेपाल समूहले गरेको प्रस्तावबारे कांग्रेसभित्र ठोस रूपमा छलफल समेत नभएको उहाँले बताउनुभयो। त्यसबारे कुनै छलफल त्यस्तो भएको छैन। अझ त्यो खास हामीले त्यो कुरासँग त्यत्रो धेरै बैठकको एजेन्डा बनाएको स्थिति होइन। हामीले आफ्नै ढंगबाट आफ्नै नेतृत्वमा एकल कार्यक्रम गर्ने भनेर घोषणा गरेका छौं। अब त्यस सम्बन्धी चाहिँ बैठकमा छिटफुट कुरा उठे पनि त्यस्तो घनीभूत ढंगबाट छलफल भएको अवस्था छैन। हामीले चाहिँ यो अहिलेको कदम नेकपाकै कमजोरीका कारणले भएको हो अथवा नेकपाले 2/3 नेतृत्व गर्न नसकेको कारणले स्थिति निर्माण भएको हो। त्यस हुनाले हामीले चाहिँ नेपाली कांग्रेसले एक्लै देशभरि आन्दोलन कार्यक्रम घोषणा गर्ने गरी अगाडि बढेको छ। नेकपाको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध संयुक्त आन्दोलनका लागि प्रमुख विपक्षी कांग्रेस र जनता समाजवादी पार्टीलाई प्रस्ताव गरेको थियो। तर यी दुवै पार्टीले त्यसमा सहमति नजनाएपछि उक्त खेमाले शनिबार एक्लै संघर्षका कार्यक्रम सार्वजनिक गरेको भोलिपल्ट कांग्रेसले पनि एक्लै आन्दोलन गर्ने घोषणा गरेको हो। सहकार्यको प्रस्ताव नमाने पनि विपक्षी पार्टीहरूले गर्ने आन्दोलनको उद्देश्य र आफूहरूले गर्ने आन्दोलनको उद्देश्य एउटै भएकाले यसलाई राजनीतिक रूपमा अन्यथा बुझ्न नहुने नेकपाको प्रचण्ड नेपाल समूहका नेताहरूले प्रतिक्रिया दिएका छन्। उक्त समूहका एक नेता दिननाथ शर्माले फरक पार्टीको फरक विचारधारा हुने भए पनि अहिलेको आन्दोलनको उद्देश्य एउटै भएकोले प्रतिफल प्राप्त गर्न सजिलो नै हुने विश्वास व्यक्त गर्नुभयो। होइन, पार्टी आफ्नो ठाउँमा स्वतन्त्र छन्। अब कहीँ चाहिँ संयुक्त कार्यक्रम हुन्छ, कहीँ तालमेल गरेर हुन्छ। अब कार्यगत एकता पनि हुन्छ, संयुक्त मोर्चा पनि हुन्छ। तर अब संयुक्त मोर्चा कार्यगत एकता नभइकन अलग अलग चाहिँ सङ्घर्ष पनि हुन्छ। अहिलेको चाहिँ यो संसद विघटनको चाहिँ विरोधमा हामी चाहिँ आन्दोलन गर्छौँ भनेपछि सबै आन्दोलनकारी शक्तिहरूको निशानको केन्द्र एकै ठाउँमा हुन्छ। त्यो चाहिँ ठिकै छ, आफ्नो स्वतन्त्र निर्णय हो। नेकपाको प्रचण्ड नेपाल समूह सहित विपक्षी कांग्रेस र जसपाले समेत प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध आन्दोलन चर्काउने घोषणा गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने मरिसकेको संसद नबौरिने जिकिर गर्नुभयो। उहाँले प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेर केही शक्तिहरूले छरिरहेको भ्रमका पछाडि नलाग्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। सरकारले घोषणा गरेको वैशाख 17 र 27 गते निर्वाचन भएरै छाड्ने ओलीको दाबी छ। कतिपय व्यक्तिहरू शक्तिहरूले भ्रम अन्यल फिजाउन खोजिरहेका छन्। चुनाव हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु त्यस्ता भ्रममा नपर्नुहोस्। चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ। 2 दिनमा गरेर 2 चरणमा
चुनाव। यस चुनावलाई टाल्न, पर सार्न अथवा ल्याउन कसैले पनि सक्ने छैन। सर्वोच्च अदालतमा धेरैवटा मुद्दाहरूको फिराद पत्र दर्ता गराएर आएको छ। जवाब त दिनै पर्यो। चुनाव रोकी पाउँ, मरेको संसद बहुलाई पाउँ, परशुरामका बाबु जमदग्नीको पालामा जस्तो मरेकी आमा बाउलाई पाउँ भन्दा संविधानले कानुनले मिल्दैन। त्यसकारण विघटित संसद बहुरिँदैन। संसद विघटन भयो नयाँ चुनाव हुन्छ। संसद विघटनको विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। नेकपाको ओली समूह बाहेक मुलुकका सबै राजनीतिक दलहरूसहित संविधानविद र नागरिक समाजले प्रतिनिधि सभा विघटन गर्ने ओली सरकारको कदम असंवैधानिक रहेको बताइरहेका छन्। अब सबैको नजर अदालतले लिने निर्णयमा अडिएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। सर्वोच्चले दिएको समयभित्रै राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संसद विघटनबारे लिखित जवाब पेश गरेको छ। पुस 5 गते भएको संसद विघटन सिफारिस र सदनको सकल फाइल सहित प्रधानमन्त्री ओलीले महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्चको संवैधानिक इजलास शाखामा आफ्ना भनाई राख्नु भएको हो। ओलीले पेश गरेको 10 पृष्ठ लामो लिखित जवाफमा संसद विघटन राजनीतिक निर्णय भएकाले 23 उप अदालतमा प्रश्न गर्न नहुने उल्लेख गर्नु भएको छ। पुस 10 गते संवैधानिक इजलासले दिएको आदेश अनुसार कागज र लिखित जवाब पेश भएसँगै अब पुस 22 गतेदेखि संवैधानिक इजलासमा संसद पुनर्स्थापनाको माग गर्दै दायर भएका 14 रिट निवेदनमाथि निरन्तर सुनवाई हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव समूहका नेताहरूमाथि श्रद्धाञ्जली दिन हुन्थ्यो भन्दै अराजनीतिक टिप्पणी गर्नुभएको छ। काठमाडौँको कार्की बैंकुटमा आज आयोजित आफू निकट नेता सोब्यूको भेलालाई सम्बोधन गर्दै ओलीले छुट्टै बैठक गरेका नेताहरूलाई कडा आलोचना गर्दै शहीद भएर गएको भए श्रद्धाञ्जली दिन हुन्थ्यो भन्दै तर्क गर्नुभएको छ। यति भन्दा भन्दै पनि ओलीले प्रचण्ड नेपाल समूहलाई पार्टीमा फिर्ता आउन आग्रह पनि गर्नुभएको छ। यस्तै उहाँले नक्सामा छापिए अनुसार को भूमि फिर्ता ल्याएर भोगचलन गर्ने बताउनु भएको छ। उहाँले आफूलाई कामको जस नदिए पनि आफ्नै नेतृत्वमा काम भएको बताउनु भएको छ। ओलीले पार्टी फुटाउन खुमलचारमा मात्रै 280 वटा बैठक बसेको जिकिर समेत गर्नु भएको छ। यस्तै उहाँले 23 बाहिर पनि अरू 35 वटा बैठक बसेको पनि बताउनु भएको छ। ओलीले चुनाव वैशाखमा नै हुने दावी पनि गर्नु भएको छ। यता ओली पक्षका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीलाई लगाएको आरोप पत्र फिर्ता नलिएका कारण अहिले अवस्था आएको बताउनु भएको छ। यस्तै कानून मन्त्री समेत रहनुभएका ओली निकट नेता भानुभक्त ढकालले नेकपा नेताहरूलाई चुच्चे नक्साले अझैसम्म घोचिरहेको टिप्पणी गर्नुभएको छ। यस्तै नेपाल कम्युनिष्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा एक कार्यदल गठन गरेको छ। उक्त कार्यदलले पार्टीभित्रका विभिन्न जिम्मेवारीबारे टुङ्गो लगाउने र पार्टी एकताका थप काम गर्ने नेताहरूले बताएका छन्। आज पेरिसटाडामा अध्यक्ष नेपालको अध्यक्षतामा स्थायी कमिटी बैठक बसेको थियो। स्थायी कमिटी सदस्य योगेश भट्टराईले दिएको जानकारी अनुसार अध्यक्ष नेपालको संयोजकत्वमा कार्यदल बनेको हो। स्थायी कमिटी बैठक भोलि 1 बजे फेरि बस्ने बताइएको छ। विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतलाई लिखित जवाब पठाउनु भएको छ। अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको भन्दै सापकोटाले सर्वोच्चलाई लिखित जवाब पठाउनु भएको हो। सापकोटाले अविश्वास प्रस्तावको दर्ता समय समेत उल्लेख गरेर लिखित जवाब पठाउनु भएको उहाँको सचिवालयले जनाएको छ। कोरोना महामारीका कारण 2076 चैत्रदेखि बन्द भएका विद्यालयहरू खुल्ने भएका छन्। आज बसेको कोभिड रोकथाम सम्बन्धी बनेको उच्च स्तरीय निर्देशन समिति सीसीएमसी निर्देशन समितिको बैठकले आवश्यक परेमा विद्यालय, चलचित्र घर, जिम, खाना लगायतलाई बन्द गर्न सक्ने अधिकार जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई दिएर हाललाई खुला गर्ने निर्णय गरेको हो। बैठकका निर्णयहरू सुनाउँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरगाईले नेपाल सरकारको पूर्व
पूर्व निर्णय अनुसार रोक लगाइएको सबै क्षेत्रहरूमा वर्तमान स्थितिको विश्लेषण गरी रोक लगाउन सक्ने गरी अधिकार जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई दिएर हालै खुला गर्न मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय भएको बताउनु भएको छ। यस्तै कोभिडको संक्रमण कम भएको, बजारमा भीडभाड बढेको र आवागमन बढेको अवस्थामा नयाँ कोरोना भाइरसको संक्रमणको प्रवेश भएमा बढ्न सक्ने जोखिम र दोस्रो लहर आउन सक्ने अवस्थालाई ध्यान दिएर स्वास्थ्य सुरक्षा मापदण्डको पालना भए नभएको सम्बन्धमा नियमित अनुगमन गर्ने र लापरवाही गर्नेलाई कारबाही गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,54,000 नाघेको छ। आज थप 637 जना संक्रमित डिस्चार्ज भएसँगै निको हुनेको कुल संख्या 2,54,494 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै आज थप 421 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,61,859 पुगेको छ। हाल देशभर 5,487 जना सक्रिय संक्रमित रहेका छन् भने गत 24 घण्टामा 5,800 PCR परीक्षण गरिएको थियो। यस्तै नेपालमा पछिल्लो 24 घण्टामा थप 8 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 1,878 पुगेको छ। प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभामा कायम रहेका 37 विधेयक र प्रतिनिधि सभाले सन्देशसहित राष्ट्रिय सभामा पठाएको एक विधेयक गरी 38 विधेयक निष्क्रिय बनेका छन्। पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै निकै समय, श्रम र खर्च लगाएर तयार पारिएका 38 वटा विधेयक निष्क्रिय बनेका हुन्। कर्णाली प्रदेशमा नेकपा ओली समूहका 2 मन्त्री र 1 सांसद प्रचण्ड नेपाल समूहमा गएका छन्। सामाजिक विकास मन्त्री दलरावल, उद्योग पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा र सांसद पदमबहादुर रोकाई प्रचण्ड नेपाल समूहमा गएको संसदीय दलकी प्रमुख सचेतक सीता नेपालीले जानकारी दिनुभएको छ। दुवैजना ओली समूहको कोटाबाट मन्त्री बनेका थिए। सांसद रोकाई पनि ओली समूहकै कोटाबाट प्रदेश विधायन समितिका पूर्व अध्यक्ष हुन्। 3 जना यता आएसँगै नेकपाका 33 प्रदेशसभा सदस्यमध्ये प्रचण्ड नेपाल समूहमा 22 जना पुगेका छन्। सभामुख राजबहादुर शाही सहित 11 प्रदेशसभा सदस्य भने ओली पक्षमा खुलेका छन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको दुरूपयोग गरी संसद विघटन गरेको बताउनु भएको छ। उहाँले संविधानले नै सरकार बनाउने विभिन्न सम्भावना हुँदाहुँदै पनि संसद विघटन गरेर देशलाई अस्थिरतातर्फ धकेल्न खोजेको बताउनुभयो। कोरोना विरुद्धको 2 वटा खोपलाई भारतको औषधि नियामकले आपतकालीन प्रयोग गर्न अनुमति दिएको छ। अक्सफोर्ड विश्वविद्यालयले एस्ट्राजेनिका कम्पनीसँग मिलेर विकास गरेको कोभिसिल्ड र भारतमै विकसित कोभ्याक्सिनलाई भारतले आपतकालीन प्रयोगको अनुमति दिएको हो। एउटा इरानी क्वाद सेनाका पूर्व जनरल कासिम सुलेमानीको हत्याको सम्झना गर्दै हजारौंले इराकको राजधानी बगदादमा प्रदर्शन गरेका छन्। गत वर्ष 3 जनवरीमा अमेरिकी सेनाले बगदादमा हमला गर्दै सुलेमानी र इराकी सैन्य नेता अबु महदी अल मुहान्डिसको हत्या गरेको थियो। 2 नेताको सम्झनामा शोक मनाउन भेला भएको भिडका कारण शनिबार राति बगदाद एयरपोर्ट जाने राजमार्ग ठप्प समेत भएको थियो।